हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी पढ्छौँ बायोकेमिस्ट्रीको एउटा इन्ट्रेस्टिङ टपिक जसलाई हामीले भन्छौँ डिएनए सिक्वेन्सिङ। ओके, यसैले हामीले के पनि भन्ने गर्छौँ भने स्याङ्गर्स मेथड फर डिएनए सिक्वेन्सिङ पनि हामीले भन्न सक्छौँ अथवा स्याङ्गर्स मेथड्स भन्ने भन्छौँ हामीले यसलाई। ओके, आज हामी यो टपिकमा के डिस्कसन गर्छौँ भने यसको बेसिक कन्सेप्ट्सहरू के छ त, डिएनए सिक्वेन्सिङ हुँदाखेरि हाम्रो कसरी यसलाई सिक्वेन्स गर्ने, हामीले कुन कुन इन्जाइमहरू हामीले यसमा युज गर्छौँ। ओके, र डिएनए सिक्वेन्सिङको फाइदा के हो त हाम्रो डेली लाइफमा, हाम्रो फ्युचर जेनेरेसन्सहरूमा, हैन, हाम्रो पास्ट जेनेरेसनमा, पास्टको जुन जेनेरेसन्सहरू छ त्यो जेनेरेसनबाट हामीले डिएनए सिक्वेन्सिङ गर्दाखेरि त्योबाट हामीले के लिख्न सक्छौँ, कसरी त्यसलाई मोडिफाई गर्न सक्छौँ हामीले जिनहरूलाई, हैन, त्यो कुरालाई आज हामी एकदम राम्रोसँग डिस्कसन गर्छौँ। ओके, मसँग भिडियोमा लास्टसम्म बसिराख्नुहोस् र बनिराख्नुहोस्। म नयाँ नयाँ कुरा भन्न कोसिस गर्छु र नयाँ नयाँ कुरा पनि भन्छु म आज, धेरै कुराहरू छ यसमा। ओके, ल विदाउट वेस्टिङ टाइम लेट्स स्टार्ट आवर टपिक। ओके, ल फर्स्टमा म स्टार्ट गर्छु यसमा। डिएनए सिक्वेन्सिङमा हामीले यसलाई के पनि भन्न सक्छौँ भने इट इज अल्सो नोन एज स्याङ्गर मेथड, जुन हाम्रो कहिले डिस्कभर भयो भने 1977मा यसको डिस्कभरी भयो। फर्स्ट अफ अल म यसलाई फिगरबाट बुझाउन कोसिस गर्छु। हामीलाई थाहा थियो, हामीले लास्ट क्लासमा पढ्दाखेरि डिएनए सिक्वेन्सिङ एकदमै राम्रोसँग पढाएको छौँ। ओके, सरी, डिएनए सिक्वेन्सिङ होइन कि हाम्रो बायोसिन्थेसिस अफ डिएनए, जुन हामीले सेमी कन्जर्भेटिभ रिप्लिकेसन अफ डिएनए हामीले पढाएको छौँ, त्यो हामीले के गर्यो भने लास्ट क्लासमा एकदमै राम्रोसँग डिस्कसन गरेका छौँ है। ल त्यो जब बुझ्नुहुन्छ नि तपाईँहरूले, र यो बुझ्नु तपाईँहरूलाई धेरै टाइम लाग्दैन, किनकि डिएनएबाट अर्को डिएनए नयाँ बन्ने प्रोसेस नै के हो भने एउटा रेप्लिकेसन हो, हाम्रो बायोसिन्थेसिस अफ डिएनए हो। र यसमा पनि हाम्रो के हो भने सिक्वेन्सिङ गर्नु भनेको के हो भने हामीले आर्टिफिसियली एउटा नयाँ डिएनए क्रिएट गर्नु हो, बनाउनु हो हामीले। जस्तै हामीले आर्टिफिसियली अहिले बनाउनको लागि के युज गर्छौँ त, हामीले पिसिआर युज गर्छौँ। बुझ्नुहुन्छ पिसिआर भनेको? पिसिआर भनेको पोलिमरेज चेन रियाक्सन। सपोज गरौँ त्यो पिसिआरमा हामीले एउटा डिएनए स्ट्रान्ड हामीले भित्र इन्सर्ट गरिदिउँ, राखिदिउँ हामीले, आर्टिफिसियल एउटा मेसिन हुन्छ त्यो, हैन। जनरली हामीले बायोटेक ल्याबोरेटरिजहरूमा, बायोकेमिस्ट्री ल्याबमा के हुन्छ भने यो अलिकति बढी युज हुन्छ अरू ल्याबोरेटरी भन्दा, बुझ्नुहोस् है। र जेनेटिक इन्जिनियरिङ ल्याबमा त यो कम्पलसरी नै हुन्छ, किनकि पिसिआर भनेको एउटा यस्तो मेसिन हो कि जसले के गर्छ भने फोटोकपी गर्ने काम गर्छ, हैन। एउटा जिन छ भने त्यो जिनलाई यति धेरै बनाइदिन्छ नि, यति धेरै फोटोकपी गरिदिन्छ कि गरेको गरिदिन्छ, जति चाहियो त्यति बनाइदिन्छ यसले। र जति लेन्थमा बनाउनु पर्यो त्यति अनुसार नै यसको के हुन्छ भने पिसिआरले काम गर्छ, हैन। अब यसमा हेरौँ त हामी यो केसमा के छ भने, जस्तै हामीले के गर्छौँ भने डिएनए सिक्वेन्स गर्दाखेरि डिएनएलाई पहिला अनविन्ड गर्छौँ हामीले। जस्तै हामीले बायोसिन्थेसिस अफ डिएनए गर्दाखेरि हामीले के गर्छौँ, डिएनएलाई अनविन्ड गरिदिउँ र त्यहाँ के फर्मेसन भयो भने एउटा डिएनए पोलिमरेज फर्मेसन भयो। सँगसँगै हाम्रो के भने एउटा प्राइमर सेट हुन्छ त्यसमा। त्यो प्राइमरले के गर्छ भने डिएनए को नयाँ बेस पेयरहरू के गर्न थाल्छ भने जोइन गराउन थाल्छ, बन्न थाल्छ। त्यसको अपोजिट डिरेक्सनमा के हुन्छ भने अनविन्ड भएको डिएनएको अपोजिट डिरेक्सनमा 5 प्राइमदेखि 3 प्राइम छ भने 3 प्राइमदेखि 5 प्राइम बन्छ, 3 प्राइमदेखि 5 प्राइम छ भने 5 प्राइमदेखि 3 प्राइमसम्म नयाँ डिएनएको फ्रेगमेन्ट्सहरू बन्न थाल्छ हाम्रो त्यसरी, हैन। र एउटा डिएनए फ्रेगमेन्ट्स एउटा साइडको टेम्प्लेट स्ट्रान्डमा हाम्रो के हुन्छ भने ल्यागिङ स्ट्रान्ड एउटा नर्मली हाम्रो फर्मेसन हुन्छ। तर अर्को स्ट्रान्डमा के हुन्छ भने जुन टुक्रा टुक्रा पार्ट्सहरूको जुन फ्रेगमेन्ट्स न्युक्लियोटाइड्सहरू हुन्छ त्यसले के गर्छ, इन्जाइम्सले कलेक्ट गरेर त्यसलाई के गर्छ भने स्ट्रान्ड बनाउनको लागि हेल्प गर्छ। र त्यसलाई हामीले के भन्छौँ भने त्यसलाई हामीले ल्यागिङ स्ट्रान्ड भन्छौँ। जुन हाम्रो सुरुमा फर्मेसन भयो त्यसलाई हामीले लिडिङ स्ट्रान्ड भन्छौँ भने अर्कोलाई हामीले के भन्छौँ भने ल्यागिङ स्ट्रान्ड भन्छौँ, किनकि त्यो फ्रेगमेन्ट्सबाट फर्मेसन भइरहेछ। ओके, ल त्यस्तै अब यसमा पनि हामीले के गर्छौँ भने यो केसमा यसलाई हेर्नुहोस् त एकचोटि राम्रोसँग। यो स्ट्यान्ड भनेको हाम्रो कस्तो स्ट्यान्ड हो भने दिस इज द टेम्प्लेट स्ट्यान्ड। बुझ्नुहुन्छ है, टेम्प्लेट मतलब मदर स्ट्यान्ड। यसलाई हामीले के पनि भन्न सक्छौँ भने दिस इज द मेन स्ट्यान्ड है। यो चाहिँ हाम्रो के हो भने ओल्ड डिएनए भन्न सकिन्छ यसलाई चाहिँ, किनकि हामीले लिएको डिएनए चाहिँ यो हो। र हामीले के गर्यो भने यसमा एउटा प्राइमरको सेट गर्यो। हेर्नुहोस् त, प्राइमर 5 प्राइमदेखि 3 प्राइममा हामीले के गर्यो भने एउटा प्राइमरको सेट गर्यो। प्राइमर भनेको कस्तोलाई भनिन्छ भने डिएनएको फ्रेगमेन्ट्सलाई, हामीले सानो फ्रेगमेन्ट्सलाई हामीले यदि युज गर्यो भने त्यसैलाई हामीले के भन्छौँ भने प्राइमर भन्छौँ हामीले, ठिक छ। यो केसमा हामीले प्राइमरको युज गर्यो र यसमा हामीले के युज गर्यो भने हामीले डिएक्सी राइबोन्युक्लियोटाइड ट्राइफस्फेट
हामीले यसमा युज गर्यौं हेर्नुस् त ट्राइफस्फेट हामीले युज गर्यौं र ट्राइफस्फेट सँगसँगै हामीले के युज गर्यौं भने हाइड्रोक्सिल ग्रुप पनि त्यसमा हामीले अट्याच गरायौं ओके हाइड्रोक्सिल ग्रुपले के गर्छ भने एडिसन अफ न्यूक्लियोटाइडले के गर्ने हेल्प गर्छ भने OH ग्रुपले एडिसन गराउने काम गरिन्छ त्यसले ठीक छ त्यो कुरालाई हामीले यसमा डिस्कसन गर्यौं ओके यो हेर्नुस् त यो C छ यो प्लस गरिराछौं यो पनि प्लस गरिराछौं हामीले यसमा के हुन्छ भने यो C चाहिँ के हुन्छ यो G सँग जोडिन जान्छ मतलब यो RNA प्राइमर सरी यो प्राइमर छ DNA को जुन प्राइमर हुन्छ त्यो प्राइमर के हुन्छ भने यसमा सेट हुन जान्छ अब भनेपछि अर्को प्लस प्लस एटसेट्रा जति पनि हुन सक्छ हाम्रो मिलियन्स अफ DNA हरु मिलियन्स अफ सिक्वेन्सहरु मिलियन्स अफ न्यूक्लियोटाइड्सहरु के हुन्छ भने यसबाट हामीले सेट गर्न सक्छौं ओके ओके त्यसपछि हेर्नुस् त DNA पोलिमरेज 1 फर्स्ट को हामीले युज गर्यौं त्यसपछि हामीले इनअर्गानिक फस्फेट को रूपमा हामीले कसलाई लेख्छौं भने यसमा हामीले युज गरेका छौं यसमा हामीले हेर्न सक्छौं DNA को जुन फ्र्यागमेन्ट जुन हाम्रो इनअर्गानिक फस्फेट्सहरु छ त्यो फस्फेट हाम्रो के छ भने पाइरोफस्फेट हामीले यसमा युज गर्छौं र पाइरोफस्फेट के हुन्छ भने फाइनली यसबाट निस्किन्छ हाम्रो युज गर्छौं पनि फस्फेट हामीले युज गर्छौं हैन ट्राइफस्फेट हामीले युज गर्छौं ट्राइफस्फेटबाट जुन हाम्रो बाइ प्रोडक्टको रूपमा निस्किन्छ त्यो हुन्छ पाइरोफस्फेट हाम्रो यसमा हुन्छ पाइरोफस्फेट चाहिँ के हुन्छ रिलिज हुन्छ DNA पोलिमरेज को काम के हुन्छ भने हेर्नुस् त DNA पोलिमरेजले के गर्छ भने यो स्ट्यान्डलाई जोड्ने काम गर्छ अब यसमा हेर्नुस् त यसमा हाम्रो यो स्ट्यान्ड अर्को स्ट्यान्डमा जोड्ने काम गर्छ र OH ग्रुप हामीले अलरेडी राखिराछौं किनकि OH ग्रुप को काम के हो त यसले के गर्छ भने एडिसन गराउने काम गर्छ न्यूक्लियोटाइड्स को एडिसन गराउँछ यसले ठीक छ यही कुरा बुझ्नुहुन्छ होला यो भनेको के न्यू स्ट्यान्ड भनिन्छ यसलाई हुन्छ यो नयाँ स्ट्यान्ड अब फेरि प्लस हामीले गर्यौं भने फेरि T को ठाउँमा कुन आउँछ हेर्नुस् त T को ठाउँमा हाम्रो अर्को पनि आउँछ हेर्नुस् त G त्यसपछि हाम्रो A माथि के थियो T यसरी थियो हैन T को ठाउँमा के आउँछ भने T को ठाउँमा A आउन थाल्छ अब हैन यो सँग यो जोडिन्छ त्यसपछि फेरि अर्को हामीले नयाँ थप्दै गयो भने त्यसपछि हामीले नयाँ स्ट्यान्डको फर्मेसन गर्न सक्छौं हामीले जति चाहे त्यति स्ट्यान्डको फर्मेसन गराउन सक्छौं ठीक छ यहाँसम्म बुझ्नु भयो होला है यो फिगर क्लियर भयो तपाईहरुलाई ओके ल त्यसपछि म अर्कोमा जान्छु अर्को भनेको एउटा डायग्राम दिएको छ जसलाई हामीले के भन्छौं भने चेन टर्मिनेसन डायग्राम भनिन्छ हामीले यसलाई के भनिन्छ डाइडिऑक्सी मेथड पनि भनिन्छ हामीले है के यो मेथडमा सपोज गरौँ तपाईहरुको एक्जाममा के सोध्यो भने एक्सप्लेन अबाउट चेन टर्मिनेसन मेथड अफ DNA भनेर सोध्यो भने तपाईहरुले यो पुरै लेख्नु होला है तपाईहरुको 5 मार्क्समा सोध्यो भने पनि यो इनफ हुन्छ 5 मार्क्समा त एकदमै धेरै हुन्छ यो हैन यदि 10 मार्क्समा सोध्यो भने यो फिगर र यो कम्प्लिटली लेख्नु भयो भने तपाईहरुलाई फुलमा फुल मार्क्स आउँछ हेर्नुस् है अब सकेसम्म हामी यसमा बुझ्न कोसिस गरौँ है तपाईहरुले चाहिन्छ भने यो स्क्रिनशट हान्नुस् लास्टमा स्क्रिनशट हानेर तपाईहरुले लेख्न सक्नुहुन्छ आफ्नो कपीमा या त तपाईहरुले के गर्न सक्नुहुन्छ भने यसलाई स्क्रिनशटको रूपमा पढ्दै बस्न सक्नुहुन्छ तपाईहरुले ठीक छ अब यदि स्क्रिनशट हानेर मात्र जानु छ भने तपाईहरु स्क्रिनशट हानेर जान सक्नुहुन्छ है यदि बुझ्नु छ भने मसँग लास्टमा बसिराख्नुस् म नयाँ कुरा भन्छु आज किनकि यसमा नयाँ कुराहरु छन् ओके बुझ्नुपर्ने कुराहरु छ हाम्रो ओके DNA नर्मल DNA पढे जस्तो हुँदैन यसमा हामीले यसमा के गर्छौं भने सिक्वेन्सिङ गर्छौं है सिक्वेन्स गर्दाखेरि कुन हामीले मोनोफस्फेट युज गरिरा हुन्छौं कुन हामीले ट्राइफस्फेट युज गरिरा हुन्छौं यसमा हाइड्रोक्सिल ग्रुप किन राख्छौं एडिसन किन गर्छौं यसमा हैन त्यो कुराहरुलाई हामी यसमा राम्रोसँग डिस्कसन गर्छौं अब फर्स्टमा हेर्नुस् त जुन हाम्रो फर्स्टमा छ टेम्प्लेट स्ट्यान्ड 3 मा के छ भने CCGGTAZ CCAACT 3 प्राइम देखि 5 प्राइम्समा हाम्रो के भयो भने एउटा मदर DNA भयो मतलब कि टेम्प्लेट स्ट्रान्ड भयो हाम्रो ओरिजिनल स्ट्यान्डलाई हामीले के भन्छौं भने टेम्प्लेट स्ट्यान्ड भन्छौं टेम्प्लेट स्ट्यान्ड छ टेम्प्लेट स्ट्यान्डमा हाम्रो एउटा के गर्यो भने एउटा प्राइमर हामीले सेट गर्दियौ ठीक छ DNA को जुन एउटा प्राइमर छ त्यो प्राइमर हामीले सेट गर्दियौ त्यो प्राइमर सेट गर्दाखेरि के भयो भने GG मात्र हामीले एउटा प्राइमर सेट गर्दियौ कुन डाइरेक्सनमा 5 to 3 डाइरेक्सनमा हामीले के गर्दियौ भने एउटा प्राइमर सेट गर्दियौ हामीले ठीक छ एउटा प्राइमर सेट गरिसकेपछि हाम्रो के भयो भने हेर्नुस् त DATP यसरी हाम्रो के हुन्छ भने नयाँ चेनको फर्मेसन हुँदै जान्छ हेर्नुस् त यो जुन हाम्रो ट्राइफस्फेट्स को फर्मेसन हुन्छ यो ट्राइफस्फेट फर्मेसन भइसकेपछि त्यसपछि हामीले के हुन्छ भने यसबाट हामीले के लेख्न सक्छौं भने ACGT यसरी फर्मेसन हुँदै जान्छ यसमा प्राइमर्सहरु ओके यदि हामीले यसमा सिक्वेन्सिङ हेर्यौ भने हैन यसरी हाम्रो देखिन्छ स्पट्सहरु यो खासमा के हुन्छ भने यो एकदमै यो डार्क नै देखिन्छ हामीले है यो हेर्दाखेरि यसलाई हामीले यसरी डार्क लेख्न सक्छौं हामीले तपाईहरुले गर्न सक्नुहुन्छ यो सबै नै डार्क हुन्छ है हाम्रो ल यो पनि मैले डार्क गर्दिए यसमा
यो पनि मैले डार्क गरिदिएँ। यसमा के हुन्छ भने सिक्वेन्स अफ कम्प्लिमेन्ट्री टु द डिएनए, यो जुन बनिरहेछ नि यसमा 3 to 5 डिरेक्सनतिर बनिरहेछ भने यसलाई हामीले के भन्छौँ भने नयाँ डिएनए जुन कम्प्लिमेन्ट्री फर्मेसन भयो त्यसैले हामीले भन्न सक्छौँ है। ओके ल, यहाँसम्म बुझ्नु भएको छ होला तपाईँहरूले? कमेन्टमा लेखिहाल्नुहोस् त है। यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है। च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र च्यानललाई सेयर पनि गरिदिनुहोस् है। तपाईँहरूको च्यानललाई सेयर गरिदिनु भयो भने तपाईँहरूको साथीहरूले पनि बुझ्ने मौका पाउनुहुन्छ है। ल ओके, यो सबैलाई गरिदिउँ है, यसरी गरिदिउँ। यो कन्फ्युज नहुनु होला, किनकि एउटा मात्र राखिदियो भने फेरि कसैले स्क्रिनसट लिएर बस्यो भने फेरि उहाँहरू झुकिनुहुन्छ। ल ल ठिक छ, गर्नुहोस् त तपाईँहरू पनि कपीमा गर्नुहोस्। ल यदि योसँग केही रिलेटेड क्वेसन्सहरू छ भने कमेन्टमा लेखिहाल्नुहोस् है। मलाई कमेन्टमा लेखेर मलाई क्वेसन एन्सर चाहिँ गरिहाल्नुहोस् है। मैले फोन नम्बर पनि प्रोभाइड गर्दैछु, त्यो फोन नम्बरबाट पनि तपाईँहरूले मलाई सिधै सोध्न सक्नुहुन्छ या त सोसियल मिडियामा लिङ्क भएर मसँग सोध्न सक्नुहुन्छ है। मैले डिस्क्रिप्सनमा सबै प्रोभाइड गरिदिएको छु त्यो सबै कुराहरू। ओके, हेर्नुहोस् त यो सबै डार्क देखिन्छ हाम्रो, जुन हाम्रो स्पोर्ट्सहरू देखिन्छ, जुन नयाँ प्राइमर्सहरूको फर्मेसन हुन्छ। हामीले हेर्दाखेरि के हुन्छ भने यसलाई हामी के भन्न सक्छौँ भने डाइडिअक्सी मेथड भन्न सक्छौँ हामीले यसलाई। ठिक छ, ओके। त्यसपछि अब म सिधै जान्छु यसमा सिधै गएर मैले तपाईँहरूलाई एक्सप्लेन गर्न कोसिस गर्छु। हेर्नुहोस् त, फर्स्ट अफ अल हामीले के गर्यो भने डिएनए सिक्वेन्सिङमा हामीले स्याङ्गरसन मेथड हेर्दाखेरि स्याङ्गर मेथड है। ठिक छ, यसमा डिभाइस्ड बाई फ्रेडरिक स्याङ्गर 1977मा फ्रेडरिकले के गर्यो भने उसले के गर्यो भने एउटा सिङ्गल पोलिन्युक्लियोटाइड चेनलाई लिएर उसले हिट गरिदियो। स्याङ्गरले के गरिदियो भने पोलिन्युक्लियोटाइड चेन जुन स्ट्रान्ड छ त्यो स्ट्रान्डलाई लिएर उसले एकदमै हिट गरिदियो। जनरली हामीलाई थाहा छ, हामीले एकदमै डिएनएलाई हिट गर्यो भने डिएनए के हुन्छ भने डिनेचुरेसन हुन्छ। द्याट मिन्स डिएनएको जुन हाइड्रोजन बोन्ड छ त्यो हाइड्रोजन बोन्ड के हुन्छ भने ब्रेक हुन्छ। ओके, फाइनली यसरी पनि हामीले के गर्न सक्छौँ भने डिएनएलाई अनविन्डिङ गराउन सक्छौँ। यो फ्रेडरिक स्याङ्गरले के पनि गर्यो भने यही गर्यो। हेर्नुहोस् त, इन दिस प्रोसेस फर्स्ट सिंगल polynucleotide chain strand obtained separated by, मैले सर्टमा लेखिरहेको छु, एक्जामिनेसनमा तपाईँले लेख्न सक्नुहुन्छ यसरी। इन दिस प्रोसेस द फर्स्ट फ्रेडरिक स्याङ्गर फर्स्ट सिंगल polynucleotide strand obtained from original DNA and he separated by heating. In this process breakage of hydrogen bond takes place. यसरी लेख्न सक्नुहुन्छ है एक्जामिनेसनमा है। तपाईहरुलाई मैले इंग्लिश त पढाउँदिन हैन, इंग्लिश यसमा लेख्न सक्नुहुन्छ। इंग्लिश एड गर्ने मात्र कुरा हो, तपाईहरुले मेन कुरा यसमा बुझ्ने कुरा हो। बुझ्नुस् र इंग्लिश लेख्न त तपाईहरुलाई केही पनि गाह्रो हुँदैन है। हेर्नुस् त, यदि यसरी नै लेख्नु भयो भने तपाईहरुले मार्क्स आउँछ, केही टेन्सन छैन है। ओके, हेर्नुस् त, इन दिस प्रोसेस फर्स्ट सिंगल polynucleotide strand obtain जुन हुन्छ नि polynucleotide strand त्यो के हुन्छ भने सेपरेट हुन्छ। सेपरेटेड बाई हिट गरिसकेपछि के हुन्छ भने ब्रेक हाइड्रोजन बोन्ड्स। के हुन्छ भने हिट भइसकेपछि जुन हाइड्रोजनसँग डबल बोन्ड सिंगल बोन्ड त हुँदैन, डबल बोन्ड र ट्रिपल बोन्ड हुन्छ। त्यो ट्रिपल बोन्ड डबल बोन्ड के हुन्छ भने ब्रेक हुन्छ र फर्दरली के हुन्छ भने polynucleotide fragments that terminated at positions corresponding to each other of the 4 nucleotides are generated। जुन हाम्रो यसमा के हुन्छ भने 4 वटा न्युक्लियोटाइड्सहरुको जेनेरेसन हुन्छ। द फ्रेगमेन्ट्स आर सेपरेटेड एन्ड डिटेक्टेड। जुन हाम्रो यो ल्याबोरेटरीमा गरिरहेछौँ भने यसलाई के गर्न सकिन्छ गरियो भने सेपरेट गरियो, हामीले जानी नै सेपरेट गर्यौं यसलाई हैन। त्यसपछि हामीले यसलाई डिटेक्ट गर्यौं। ठीक छ, ओके। त्यसपछि हेर्नुस् त, यो कस्तो खालको मेथड हो भने एक्जामिनेसनमा तपाईहरुलाई सोध्न सक्छ। दिस इज अल्सो कल्ड चेन टर्मिनेसन मेथड। चेन टर्मिनेसन मेथड भनिन्छ। अब यसको डिटेल प्रोसेसमा जाम त हामीले यसले के गर्यो भने स्याङ्गरसनले हाम्रो के गर्यो भने इकोलाई जुन हामीले थाहा छ इकोलाईको जुन इन्जाइम छ त्यो इन्जाइमले लिएर हेर्नुस् त इकोलाई युजेस कोली भन्छ जसरी भने पनि प्रोनाउन्सिएसन जसरी गर्नुस्। तपाईहरुले स्पेलिङ चाहिँ मिस्टेक नगर्नुस् है। मेरो एउटा सजेसन यही नै हो। तपाईहरुको प्रोनाउन्सिएसन मिस्टेक हुन सक्छ किनकि कसैको नेपाली कमजोर हुन सक्छ हैन, कसैको इंग्लिश कमजोर हुन सक्छ। त्यसैले कसैले के कोली भन्छ यसलाई हैन, कोलाई भन्छ यसलाई हैन, इकोली। ओके, यसलाई भनौं इकोली इन्जाइम टु मेक कम्प्लिमेन्ट्री कपी अफ सिंगल स्ट्रान्ड अफ डीएनए व्हिच इज बीइङ सिक्वेन्स।
ठीक छ। जसलाई हामीले के भन्छौँ भने सिक्वेन्स गर्नको लागि जुन हाम्रो कम्प्लिमेन्ट्री स्ट्यान्डको कपी गर्नको लागि हामीले के गर्यो भने ई कोलीको एउटा इन्जाइमलाई युज गर्यो, जसलाई हामीले के भन्छौँ भने द इन्जाइम इज डिएनए पोलिमरेज फर्स्ट। हाम्रो डिफ्रेन्ट टाइप्स अफ डिएनए पोलिमरेजहरू छ, त्यो हामी नेक्स्ट क्लासमा डिस्कसन गर्छौँ है। ओके, डिएनए पोलिमरेज फर्स्टको काम के हो भने यसले के गर्छ भने इट युजेस द सिंगल डिएनए एज अ टेम्प्लेट एन्ड एजेम्बल्स द 4-deoxyribonucleotide ट्राइफस्फेट। हेर्नुस् त, एजेम्बल्स द 4-deoxyribonucleotide ट्राइफस्फेट। ठीक छ, मोनोफस्फेट मैले यो भनेको छैन, मैले ट्राइफस्फेट युज गरिरहेको छु है। DNTPS हाम्रो यो कमन एउटा कोड हो है। यसमा त्यसपछि हामीले के गर्छौँ एडेनिन, साइटोसिन, गुआनिन एन्ड थाइमिनको लागि हामीले के गर्छौँ भने DATP, यो हाम्रो एउटा फर्मुला जस्तै हो। यो चाहिँ एनको ठाउँमा हामीले के राख्छौँ भने डिएनएको न्युक्लियोटाइड्सहरूलाई हामीले राख्छौँ। त्यो न्युक्लियोटाइड्सहरूले के गर्छ भने फाइनली ट्राइफस्फेट्सहरू बनाउँछ। हेर्नुहोस् त, DATP अरू सबैलाई कमन राखिदिनुहोस् र यो ACGT लाई हामीले सेपरेट गरिदियो भने के हुन्छ, यो हाम्रो डिएनएको नाइट्रोजन बेसिसहरू यो चाहिँ। ठिक छ। अब हेर्नुहोस् त, त्यसपछि अर्को के छ भने डिएनए पोलिमरेज जुन यसरी ट्राइफस्फेट्सको फर्मेसन हुन्छ इन्टु कम्प्लिमेन्टरी पोलिन्युक्लियोटाइड चेन्स एन्ड इलोङ्गेट्स इन्टु 5 to 3 डिरेक्सन। हेर्नुहोस् त, 5 to 3 डिरेक्सनमा हाम्रो के भनिरहेछ भने अर्को स्ट्यान्डको फर्मेसन भइरहेछ। 5 to 3 डिरेक्सन लेखिदिन सक्नुहुन्छ तपाईँहरूले। 3 डिरेक्सन 3 to 5 भन्न सकिन्छ यसलाई। ठिक छ, यसरी हामीले के गर्न सकिन्छ भने यसलाई लेख्न सकिन्छ। ओके, त्यसपछि अर्को के छ भने डिएनए पोलिमरेज फर्स्ट सिक्वेन्टली एड डिओक्सिराइबोन्युक्लियोटाइड टु 3' एन्ड। ठिक छ, 3' एन्डको मतलब के हो भने यो हाम्रो के हो भने यो ओरिजिनल डिएनए हो, हाम्रो ओरिजिनल स्ट्यान्ड हो हाम्रो, र यो के हो भने प्राइमर हो हाम्रो। प्राइमरमा एड हुन आउँछ हाम्रो। बुझ्नुहोस् है, यो प्राइमरमा के भयो भने यो 3 डिरेक्सन हो, यो 5 डिरेक्सन हो। 3 डिरेक्सनबाट के हुन्छ भने एड हुँदै जान्छ, तलबाट यो पनि फेरि एड हुन्छ, फेरि अर्को हामीले राख्यौँ, फेरि 3 डिरेक्सनबाटै एड हुन्छ यसरी हैन। ओके, यो पोइन्ट बुझ्नुभयो तपाईँहरूले। डिएनए पोलिमरेज फर्स्ट सिक्वेन्टली एड डिओक्सिराइबोन्युक्लियोटाइड टु द 3rd एन्ड। बुझ्नुभयो, तलबाट के हुन्छ भने एड हुँदै जान्छ। 3 प्राइमर भनेको तल छ। ठिक छ, डिएनए पोलिमरेज। त्यसपछि हेर्नुहोस् त, रेप्लिकेसन जुन इनिसिएट हुनको लागि रेप्लिकेसन इज इनिसिएटेड इन द प्रेजेन्स अफ सर्ट पोलिन्युक्लियोटाइड द्याट इज कम्प्लिमेन्ट्री टु द 3rd एन्ड। हेर्नुहोस् त, यसको लागि मतलब के हो भने रेप्लिकेसन सुरु हुनको लागि जुन हाम्रो प्राइमर्सहरू सेट हुनको लागि के चाहियो भने एउटा सर्ट फ्रेगमेन्ट्स अफ डिएनए चाहियो, जसलाई हामीले के भन्छौँ प्राइमर भन्छौँ। ठिक छ, यो प्राइमर हामीले राखिसकेपछि के हुन्छ भने कम्प्लिमेन्ट्री स्ट्यान्ड्सहरू, कम्प्लिमेन्ट्री नाइट्रोजन बेसिसहरू के हुन्छ भने यसबाट आफै एड हुँदै आउँछ। ओके, ल त्यसपछि अर्को हेर्नुहोस् त, प्राइमर इज देयर फोर बी अ सर्ट सेगमेन्ट अफ डिएनए, सरी आरएनए भने मैले सेगमेन्ट अफ डिएनए। यही डिएनएको के हो भने एउटा सर्ट फ्रेगमेन्ट्स हो। त्यो सर्ट फ्रेगमेन्ट्सलाई हामीले के गर्छौँ भने युज गर्छौँ, र जसलाई हामीले के भन्छौँ भने प्राइमर भन्छौँ। ठिक छ। ओके, देन आफ्टर नेक्स्ट वान इज डिएनए पोलिमरेज फर्स्टले के गर्छ भने इलोङ्गेट्स द प्राइमर। यो प्राइमर के छ भने हेर्नुहोस् है, बुझ्नुपर्छ, यो प्राइमर के छ, अब ठुल्ठुलो हुँदै जान्छ। फेरि यो एउटा एड भयो। यसमा के हुन्छ, हजारौँ मिलियन्स अफ प्राइमर्स के हुन्छ भने अरू एड हुँदै आउँछ यसमा। हेर्नुहोस् है, डिएनए पोलिमरेज फर्स्ट इलोङ्गेट्स द प्राइमर स्टेप वाइज एडिसन। हेर्नुहोस्, स्टेप वाइज एडिसन भइरहेछ। कुन डिरेक्सनमा? 5 to 3 डिरेक्सनमा। 5 to 3 डिरेक्सन। फ्री ओएच ग्रुप इज नेसेसरी। यो फ्री ओएच ग्रुप नेसेसरी छ हाम्रो हैन। किन नेसेसरी छ भने फ्री ओएच ग्रुपले के गर्छ भने न्युक्लियोटाइड्सलाई जुन एडिसन हुनु पर्छ नि, त्यो एडिसन हुनको लागि यसले के गर्छ भने एकदमै राम्रोसँग हेल्प गर्छ। ठिक छ। ओके, त्यसपछि हेर्नुहोस् त, यसमा डिएनए जुन जोइन हुन्छ फ्री ओएच ग्रुप इज नेसेसरी। जुन हाम्रो पिपिआई, जुन हामीले पाइरोफस्फेट, यसमा के हुन्छ भने रिलिज हुन्छ। फस्फेट ग्रुप त अलरेडी छ नि त हामीसँग, हामीले ट्राइफस्फेट पनि छ हाम्रो यसमा हैन, सबै फस्फेट्सहरू छ, तर हाम्रो के हुन्छ भने पाइरोफस्फेट यसमा के हुन्छ रिलिज हुन्छ। ठीक छ। एन्ड देन आफ्टर नेक्स्ट वान इज द की कम्पोनेन्ट इन दिस रियाक्सन इज स्मल अमाउन्ट अफ 2,3 deoxynucleotide ट्राइफस्फेट DDNTP। ख्याल गर्नुहोस् है, एनको ठाउँमा अरू पनि आउन सक्छ हाम्रो की कम्पोनेन्ट। हेर्नुहोस् त, यसमा की कम्पोनेन्ट्स हामीले के युज गर्यो भने DDNTP। दिस ल्याक्स
फ्री ग्रुप्स हेर्नुस् त दिस ल्याक्स द फ्री ग्रुप्स भनेको यसमा के हुन्छ भने यो जुन हामीले एड गरिरहेको छौँ नि यसमा DTTP हाम्रो के हुन्छ भने एड हुन आउँछ यसमा चाहिँ जुन हाम्रो OH ग्रुप छ दिस ल्याक्स द फ्री OH ग्रुप ठीक छ ल्याक्स यसमा हाम्रो के हुन्छ भने DDNTP मा फ्री OH ग्रुप हुँदैन र हामीले के गर्नुपर्छ भने एडिसन गर्नुपर्छ OH ग्रुपको एडिसन गर्यो भने के हुन्छ एडिसन अफ न्यूक्लियोटाइड्स रिक्वायर्स फ्री OH ग्रुप दैट मिन्स यसलाई एडिसन हुनको लागि न्यूक्लियोटाइड्सहरुलाई एडिसन हुनको लागि हामीलाई के चाहियो भने OH ग्रुप चाहियो यसमा चाहिँ ठीक छ नाउ अब त्यसपछि जुन हामीले यो प्रोसेस युज गर्यो यसलाई हामीले कमर्शियली युज गर्न सक्छौं हामीले नाउ लार्ज स्केल सिक्वेन्सिङ अपरेट्स आर एक्सेलरेटेड by automated technique in advanced human genomic project sequencing of 3.2 billion VP human genome are successfully done के भयो भने 3.2 बिलियन ह्युमन जिनोम्सहरु हामीले के गर्यो भने एकदमै सक्सेसफुली के भयो भने सिक्वेन्सिङ भयो यसमा चाहिँ अब यसबाट हामीले के गर्न सकिन्छ भने DNA सिक्वेन्सिङबाट हामीले जेनेटिक इन्जिनियरिङ न्यू भेराइटिज अफ प्लान्ट्स न्यू भेराइटिज अफ एनिमल्सहरुलाई निकाल्नको लागि एनिमल्सहरुलाई हाइब्रिड एनिमल्स बनाउनको लागि हैन एकदमै एडभान्स एनिमल फर्मेसन गर्नको लागि नयाँ टाइप्सको मेडिसिन्सहरु फर्मेसन गर्नको लागि जेनेटिकली मोडिफाइड मेडिसिन जेनेटिकली मोडिफाइड ड्रग्सहरु जुन हुन्छ हाम्रो फार्मेसीहरुमा त्यसलाई हामीले के गर्न सक्छौं भने यो प्रोसेसबाट हामीले के गर्न सक्छौं भने मोडिफाई गर्न सक्छौं ओके हाम्रो एकदमै एप्लिकेबल छ यो मेथड चाहिँ ठीक छ सायद यति बुझिसक्नु भयो होला तपाईहरुले राम्रोसँग हेर्नुस् एकचोटी तै पनि यदि फेरि बुझ्नु भएको छैन भने मलाई कमेन्ट गर्न चाहिँ नबिर्सिनुस् है ओके कमेन्टमा लेख्नुस् बुझ्नु भएको छैन भने कमेन्टमा लेख्नुस् या त फोन गरेर सिधै सोध्नुस् है त्यसमा केही पनि टेन्सन नमान्नुस् फोन गर्नुस् सिधै सोध्नुस् सर मैले यो बुझिन भनेर सर मलाई यो बुझाइदिनुस् न सर मलाई यो केमिस्ट्रीको यो रिएक्सन मेकानिजम आएन सर म कसरी गर्ने एकचोटी भनिदिनुस् न सर मलाई फिजिक्सको यो रेडियोएक्टिभिटी भन्ने मलाई आएन सर सर मलाई यो फिजिक्सको अप्टिक्स भन्ने च्याप्टर मलाई आएन सर मलाई बायोकेमिस्ट्रीको सर यो कोलेस्ट्रोल कसरी सिन्थेसाइज गर्ने सर यो लिपिड सिन्थेसिस भन्नेको कस्तो हो सर यो भन्ने यदि क्वेशन तपाईको दिमागमा चलिरहेछ भने तपाई यदि एमबीबीएस के स्टुडेन्ट हो तपाई यदि बायोटेक के स्टुडेन्ट हो हैन तपाई यदि जुनसुकै फिल्डको इन्जिनियरिङको स्टुडेन्ट हो तपाईलाई केमिस्ट्री आउँदैन भने मलाई सिधै कन्ट्याक्ट गर्नुस् ओके मलाई सिधै कन्ट्याक्ट गर्नुस् र मलाई जति आउँछ म तपाईहरुलाई दिने कोसिस गर्छु तपाईहरुलाई म सिकाउने कोसिस गर्छु ओके सिक्नको लागि हेजिटेट मान्नु हुँदैन र म सिकाउनको लागि कहिले पनि हेजिटेट मान्दिन ओके मलाई जति आउँछ म तपाईहरुलाई त्यति नै सिकाउँछु त्यो भन्दा बढी सिकाउन कोसिस गर्छु किनकि तपाईहरुले जब मलाई क्वेशन सोध्नुहुन्छ म त्यसबाट केही सिक्छु नेटबाट खोज्छु कि कतैबाट खोज्छु कि मलाई आउने आइराछ कि म नयाँ आइडिया निकाल्छु कि हैन जसरी पनि म तपाईहरुलाई के गर्छु भने तपाईहरुलाई परफेक्ट बनाउन म कोसिस गर्छु ओके केमिस्ट्री पढ्नको लागि नपढौं ओके केमिस्ट्री बुझ्नको लागि पढौं केमिस्ट्री डेली लाइफमा एप्लाई गर्नको लागि पढौं केमिस्ट्री भनेको बुझेर केमिस्ट्रीमा रस लिएर पढ्न कोसिस गरौं हैन कतै नाम निकाल्नको लागि केमिस्ट्री चाहिँ नपढौं है मलाई आइएममा नाम निकाल्न छ म केमिस्ट्री पढिरहेछु नो त्यसरी नपढ्नुस् है त्यसरी पढ्नु भयो भने त तपाईले कति दिन केमिस्ट्री के त्यसरी पढ्नु भयो भने त तपाईले केमिस्ट्री +2 पढ्नुहुन्छ त्यसपछि ब्याचलर जानुहुन्छ त्यसपछि सक्नुहुन्छ तपाईले किनकि केमिस्ट्री एकदमै एडभान्स छ है त्यसैले केमिस्ट्रीमा मन लगाउनुस् एकदमै रस लगाउनुस् हैन कसरी रस लगाउन सकिन्छ मलाई क्वेशन सोध्नुस् हैन मलाई क्वेशन सोध्दै म नयाँ तरिकाले पढाउन कोसिस गर्छु तपाईहरुलाई ओके ल आजको लागि म यति नै गर्छु ओके नेक्स्ट क्लासमा म नेक्स्ट इन्ट्रेस्टिङ टपिक सहित म फेरि आउँछु थ्यांक यू भेरी मच एन्ड स्टे सेफ